एससिबीमा मैले 19.5 years 19 वर्ष एससिबीमा चाहिँ काम गरेँ हो। एससिबीमा काम गर्दा चाहिँ नेपालमा 16 वर्षदेखि काम गरेँ, 3.5 वर्ष चाहिँ नेपाल बाहिर, तर एससिबीमै अफगानिस्तानमा काम गरेको थिएँ। एज एन एक्सपेट्रिएट नै म गएको थिएँ। नेपालको पहिलो एक्सपेट्रिएट है एससिबीबाट जाने, म पनि परेको थिएँ त्यो बेलामा। सो त्यहाँ काम गरेँ, त्यहाँपछि म फेरि ब्याक नेपालमै आएँ। अनि त्यहाँपछि चाहिँ एनआइसीमा काम गरेँ, एनआइसी एसियामा 5.5 वर्ष जति, त्यहाँपछि नबिलमा 1 वर्ष, अनि त्यसपछि म्यानमारमा गएर 2टा ब्याङ्कमा काम गरेँ। होइन, अरू त्यहाँको 2टा लोकल ब्याङ्क्समा, एउटा एजिडी भन्ने ब्याङ्क छ अनि अर्को युएबी भन्ने ब्याङ्क, 2टा ब्याङ्कमा चाहिँ गएर काम गरेँ। त्यहाँपछि सिभिल आएको 2 वर्ष, आज 3 महिना 4 महिना हुन लाग्यो। डेफिनेटली एउटा वान अफ द मेजर डिफरेन्स भनौँ न, मैले काम गरेको रिजनमा पनि हेर्दा साउथ इस्ट एसियामा भनौँ न, बाहिरतिर हेर्दाखेरि चाहिँ तिनीहरू चाहिँ टेक्नोलोजीमा अलिकति एडभान्समेन्ट बढी छन् त्यो एरियामा, हामी धेरै पछाडि छौँ त्यसको कम्पेयरमा चाहिँ। ब्याङ्किङ एज सचमा चाहिँ उनीहरू स्टिल ट्रेडिसनल एप्रोच चाहिँ छ, जस्तो लोन प्रोसेस गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो प्रोसेसिङहरूमा चाहिँ ट्रेडिसनल एप्रोच उनीहरूको छ भने हामी चाहिँ अलिकति भन्दा माथि छौँ हो। तर टेक्नोलोजी र उनीहरूको जुन थट प्रोसेस छ, हुन्छ लिप फ्रगिङ भन्छ नि हामी, लिप फ्रगिङमा चाहिँ तिनीहरू चाहिँ धेरै माथि छन् कि। र उनीहरूले हेर्ने ब्याङ्क भनेको साउथ इस्ट एसिया हेर्ने ब्याङ्क भनेको जो कम्पेयर गर्छन् आफूलाई सिङ्गापुरसँग गर्छन् कि, अनि आफूलाई कम्पेयर गर्छन् कि थाई ब्याङ्कहरूसँग गर्छन् अथवा भियतनामको ब्याङ्कहरूसँग गर्छन्। र म्यानमारमा पनि मैले त्यो देखेँ कि त्यो कम्पेरिजन त्यो हो। र उनीहरूको इन्भेस्टमेन्ट पनि त्यही किसिमको छ कि, त्यहाँ बि टेक्नोलोजीमा होस् जेमा होस् उनीहरू इन्भेस्टमेन्ट पनि त्यही गर्छन् कि। र त्यो कम्पेयर नै त्यो गरेपछि चाहिँ देन यु हेभ टु इन्भेस्ट, त्यो चाहिँ एउटा ठुलो डिफ्रेन्स छ कि तिनीहरूमा। र त्यो चाहिँ एउटा डिफ्रेन्ट एक्सपिरियन्स छ, डेफिनेटली मैले पनि पाएँ। मैले चाहिँ त्यहाँ गर्दाखेरि 2-4 देशमा पनि हेर्दाखेरि सबै ठाउँमा एउटै देखिन्छ कि, होइन भनेपछि तिनीहरू हामीभन्दा त्यो हिसाबले चाहिँ माथि पुगेका छन्, चाहे त्यो टेक्नोलोजीको हिसाबमा होस् अरू कुरामा होस्। तर ट्रेडिसनल चाहिँ अलिक ट्रेडिसनल नै छन् त्यहाँ पनि, ट्रेडिसनल इन द सेन्स प्रोसेसिङमा चाहिँ ट्रेडिसनल हो होइन, बिकज अफ सेन्ट्रल ब्याङ्कले चाहिँ आफूलाई मोडर्नाइज गरिसकेको छैन कम्पेयर यहाँको सेन्ट्रल ब्याङ्क र त्यहाँको सेन्ट्रल ब्याङ्क यु क्यानट कम्पेयर। तिनीहरू चाहिँ यहाँ धेरै माथि छन्, त्यहाँ चाहिँ भर्खर स्टार्ट गरेका छन्। अब हुन त उनीहरूको मोडल नै डिफ्रेन्ट होला, उनीहरूले जस्तो केपिएमजीलाई हायर गर्ने भनेका छन्, त्यो बेलामा नै उनीहरूले कुरा गरिरहेको थियो कि केपिएमजीलाई हायर गरेर अडिट गराउने भन्ने कुराहरू ब्याङ्कहरूको। सो अलिकति डिफ्रेन्ट टोनमा चाहिँ जान खोजिरहेको थिएँ त्यो म हुन्जेलसम्म। अब त्यहाँ अब आर्मीको आइसकेपछि अब थिङ्स विल चेन्ज। अब अफगानिस्तान त केही फरकै आएन, त्यो चाहिँ एससिबी नेपालमा काम गरेर जस्तै हो, किन एससिबीकै ब्रान्च हो त्यहाँ गएर काम गर्दाखेरि त्यहाँको पनि एक्सपिरियन्समा कस्तो भन्दाखेरि त त्यहाँ चाहिँ एससिबी इन्टरनेसनलमा पऱ्यो, हामी यता नेपालमा थियौँ। सो त्यहाँको चाहिँ एक्सपिरियन्समा धेरै ठुलो डिफ्रेन्स आएन, किन यहाँ जे पोलिसी हो त्यहाँ पनि त्यही नै पोलिसी हो नि त होइन। अब बिजनेस इन्भाइरोमेन्ट अलिकति डिफ्रेन्ट थियो, अदरवाइज धेरै सिस्टमेटिकली चाहिँ धेरै फरक देखिन कि त्यहाँ पनि, किनकि एससिबी टु एससिबी नै गए जस्तो भयो क्या। त्यो खालि कस्टमरको बेस फरक हुने भयो, कुनै अर्को डिफ्रेन्ट लाइन अफ बिजनेसमा जानेलाई लोन दिन थालियो। त्यसैले मल्टिनेसनल कम्पनीहरू चाहिँ बढी थियो त्यहाँनिर, आइएनजिओजहरूको बढी थियो होइन। त्यसले गर्दा त्यहाँको बिजनेस मोडल चाहिँ डिफ्रेन्ट थियो कम्पेयर टु नेपाल। तर सिस्टम वाइज सबै चिज चाहिँ सेम नै थियो त्यहाँ। अल्टिमेट एम मान्छेले सियो भनेर भन्छन् ब्याङ्कमा काम, तर मेरो एम चाहिँ त्यो थिएन होइन। मलाई चाहिँ काममा चाहिँ च्यालेन्जिङ हुनुपर्छ भन्ने कुरा नै म त्यसलाई खोजिरहने मान्छे। अब इट डिपेन्ड्स अन पिपल टु पिपल भन्छु म होइन। त्यसले गर्दा म नबिलमा काम गर्दा नबिलमा एकदम कम्फर्टेबल जब थियो, त्यो पनि छोडेर त म्यानमार किन गइस् भन्ने धेरैले मलाई सोध्थ्यो क्या साथीहरूले। एससिबीबाट बाहिर निस्किन चाहिँ मलाई गाह्रो भएको थियो, किनकि एससिबीमा 19 वर्ष काम गरेपछि बाहिरको के हो भन्ने जस्तो लागेको थियो। तर एससिबीबाट बाहिर निस्किसकेपछि त्यो कुरा के थियो नि, च्यालेन्जिङ रोलहरू चाहिँ हामीले पाउनु रहेछौँ भन्ने कुरा चाहिँ थियो। सो त्यति सजिलो चाहिँ होइन यो, किनकि जब माथि चढ्दै जान्छ धेरै धेरै रेस्पोन्सिबिलिटी हुन्छ, धेरै एक्सपेक्टेसन पनि बढ्दै जान्छ कि। त्यसलाई त्यो हिसाबले चाहिँ यो सहज होइन, आखिर काम त ब्याङ्किङ नै हो होइन, त्यो हिसाब चाहिँ होइन। तर एडिसनल च्यालेन्जिङ आउँदा चाहिँ डेफिनेटली त्यसलाई चाहिँ अझै बढी इन्जोय गरिन्छ जस्तो लाग्छ कि मलाई। बाई नेचर नै म चाहिँ अलिकति च्यालेन्जिङ हुनुपर्छ भन्ने मान्छु कि फेरि होइन। च्यालेन्ज लिएर जाउँ त, नयाँ ठाउँमा जाउँ, नयाँ चिज गरेर हेरौँ के हुन्छ भन्ने कुरा जुन माइन्डसेट आउनु थालिसकेपछि देन यो त रोल त हो नि होइन। त्यो रोलमा चाहिँ यो च्यालेन्जिङ, यो नयाँ च्यालेन्ज छ। फेरि सिल ब्याङ्कमा आइसक्यो, सिल ब्याङ्कको डिफ्रेन्ट च्यालेन्ज थियो होइन। भने च्यालेन्जको हिसाबले त यो पनि एउटा च्यालेन्जिङ रोल नै थियो नि होइन। अब म्यानमार जानु, म्यानमार न्यू मार्केट, न्यू सबै चिज नयाँ छ, त्यसमा म गर्न सक्दिनँ, थाहा छैन होइन। भने ती सबै कुरालाई हेर्दाखेरि त्यो च्यालेन्जिङ भयो भने चाहिँ देन विल इन्जोय यो रोल। च्यालेन्जिङ भएन भने चाहिँ फेरि त्यो हुन्छ नि मान्छेलाई, हामीले गएर काम गऱ्यौँ
अनि कहिले मेरो प्रमोट हुन्छ र म माथि जान्छु भन्ने चाहिँ माइन्डसेटबाट ड्राइभ हुने पनि हुन्छ। तर म चाहिँ त्योभन्दा अलिक फरक छु। म चाहिँ आफूलाई त्योभन्दा अलिक फरक नै मान्छु कि मलाई त अलिक केही होस्, नयाँ चिज होस्, च्यालेन्जिङ होस्, एकदम त्यसमा गएर गर्न पाइयो भने सेटिस्फ्याक्सन आउँछ। त्यो प्रोजेक्टमा मैले चाहिँ बोर्डलाई मेरो कमिटमेन्ट के हो भन्दाखेरि यो ब्याङ्क चाहिँ सबभन्दा एफिसियन्ट ब्याङ्क हुन्छ। ओके, हामी अरूतिर कम्पिटिसन नगरेर पनि एफिसियन्सीमा चाहिँ हामी कम्पिटिसन गर्छौँ। त्यो भनेको एफिसियन्सी भने के त भन्ने क्वेसन आउँछ नि त होइन। चाँडो सर्भिस दिनलाई मैले एफिसियन्ट भने हो कि, तर मैले सबै पार्टबाट हेर्दा चाहिँ ब्याङ्क चाहिँ मोस्ट एफिसियन्ट हुन्छ। किन अहिलेको कम्पिटिसन ब्याङ्कहरू बिचमा के बाहिरतिर चाहिँ कम्पिटिसन के एफिसियन्सीमा कम्पिटिसन गर्छन् कि तिनीहरूले। पहिला चाहिँ हामी प्रफिटमा कम्पिटिसन धेरै गर्थ्यौँ होइन, बढी प्रफिट गर्नु छ भने। तर जतिसुकै ब्याङ्कले गर्यो भने पनि 20% रिटर्न हो कि ब्याङ्कले दिन सक्ने भनेको। किन भन्दाखेरि तपाईँले क्यापिटल त्यही अनुसार चाहियो बिजनेस गर्नलाई होइन, किनकि क्यापिटल एडुकेसनले तपाईँ त्यहाँ गएर क्लोज गरिदिन्छ। बाजल 3 अनुसार गइसकेपछि हामीले क्यापिटल एडुकेसन चाहियो, बिजनेस गर्नलाई मलाई एडिसनल क्यापिटल चाहियो। सो रिटर्न क्यापिटल जहिले पनि तपाईँले हेर्नु ब्याङ्करले दिन सक्ने, आफूले गरेर बिजनेस गरेर दिन सक्ने भनेको 15 देखि 20% दियो भने नेप्लिज कन्टेक्समा फ्यान्टास्टिक। बाहिरतिर भने 7 देखि 8% हो। त्यो नबढी रिटर्न भन्ने एक्सपेक्ट गरिनु नै डलर टर्म्समै जाने हो भने। सो अब ब्याङ्करले के गरिरहेछन् भन्दाखेरि रिटर्न कोसँग कम्पिटिसन गरिरहेछन् बाहिर भन्दाखेरि एफिसियन्सीमा कम्पिटिसन भइरहेछ कि होइन। एफिसियन्सीमा चाहिँ कम्पिटिसन हुँदाखेरि के हुन्छ नि, जति एफिसियन्ट ब्याङ्क भयो त्यति बढी रिटर्न दिने भनेर अहिले त्यो ट्रेन्ड चलाएको छ। ओके, जति बढी त्यो भनेको मतलब कस्तो नि, ब्याङ्कहरूको चाहिँ जस्तो म एउटा इक्जाम्पलै दिन्छु तपाईँलाई, यो तपाईँहरूले थाहा पनि पाउनु भएको छ नि, भर्चुअल ब्याङ्किङ भन्छ, नियो ब्याङ्कहरू भन्छ नि। तपाईँले तिनको रिटर्न हेर्नुभयो भने 200 जना स्टाफ 100 जना स्टाफ चलाइरहेछन्, बिलियन्स डलरको पोर्टफोलियो म्यानेज गरिरहेछन्। तिनको रिटर्न हेर्नु भने तपाईँले रिसर्चै गरेर भने मिनिमम 70 to 80% रिटर्न दिइरहेछन् तिनीहरूले आजको मितिमा। त्यो कसरी प्रोसेस दे आल्सो डुइङ ब्याङ्किङ, तर उनको फिजिकल प्रेजेन्स छैन। एक ठाउँबाट अफिसर 100 जना स्टाफ छन्, 40 जना इन्जिनियर छन्, 30 जना MBA पढेका छन्, 100 जना चलाइरहेका छन्, बिलियन्स डलरको पोर्टफोलियो म्यानेज गरिरहेछन्। तिनको रिटर्न किनभने कस्ट कम भन्छ। दे आर वान अफ द मोस्ट एफिसियन्ट ब्याङ्क्स भन्छौँ। आजकल चाहिँ यस्तो किसिमको लाइसेन्स भर्चुअल ब्याङ्कको लाइसेन्स दिने जुन ट्रेन्ड चलेको छ, किन भन्दाखेरि मान्छे त्यो ड्राइभ गरिरहेछन्। सो बाहिरतिर पनि अहिलेको ट्रेन्ड के छ भने ब्याङ्कर चाहिँ एफिसियन्ट हुनुपर्छ है। एफिसियन्सी बढ्यो भने सबै कुरालाई एड्रेस गर्न सकिन्छ। त्यो चाहिँ कस्टमरको एक्सपिरियन्स होस्, कस्टमर दिने सर्भिस होस्, अनि अर्को कुरा सिस्टमेटिकली रन हुने बित्तिकै के हुन्छ भने भोलिको दिनमा चाहिँ हामी पनि राम्रो रिटर्न दिन सक्छौँ। सो भोलि एफिसियन्ट हुने बित्तिकै हामीले राम्रो रिटर्न दिने ग्यारेन्टेड हो त्यो होइन। र हाम्रो पनि मेरो पनि प्लान चाहिँ एक्ज्याक्टली त्यही नै हो। किन भोलिको दिनमा मैले पनि राम्रो रिटर्न सेयरहोल्डरलाई दिनुपर्छ भनेको चाहिँ मैले पनि क्लियर कट बुझाएको छु। र त्यो कसरी चाहिँ सम्भव हुन्छ नि, बिजनेस त आफ्नो बिजनेस भनेको नर्मल प्रोसेस हो, हामीले गरि नै हाल्छौँ, बिजनेस त इस्यु नै भएन। तर बिजनेस मात्रै बढाएर म चाहिँ टप 2 मा जान्छु, टप 5 मा हुन्छु भनेर भन्दिनँ म। तर डेफिनेटली यो चाहिँ भन्छ हामी चाहिँ एफिसियन्ट हुन्छ र हामी एउटा रिजनेबल र सोचे भन्दा राम्रो रिटर्न चाहिँ दिन सक्नुपर्छ। किनकि हाम्रो मेन फोकस अहिले डिजिटाइजेसनमा पनि छ अहिले होइन। हामी वान अफ द लिडिङ ब्याङ्क इन डिजिटलमा पर्छौँ र पर्नुपर्छ। अहिले हामीले चाहिँ डिजिटाइजेसनमा हामीले धेरै काम गऱ्यौँ। त्यसमा फेरि यहाँ नेपालमा चाहिँ मैले देखेको डिजिटल ब्याङ्किङ र डिजिटाइजेसन त्यो डिफ्रेन्ट टर्म्स हो। डिजिटाइजेसन भनेको इन्टरनल प्रोसेसमा, डिजिटल भनेको एज अ कस्टमर दाले युज गर्दाखेरि चाहिँ के पाउनुहुन्छ त। सो दिज आर 2 डिफ्रेन्ट थिङ्स होइन। यो दुईवटा डिफ्रेन्ट भन्दा डिजिटाइजेसन हामीले धेरै अगाडि बढिसकेका छौँ। इन्टरनल प्रोसेसमा हामी धेरै कुरा अटोमेट गरिसकेका छौँ। त्यसको फलस्वरूप हाम्रो स्टाफ चाहिँ घट्दो ट्रेन्डमा छ, बिजनेस चाहिँ बढ्दो ट्रेन्डमा छ। हामी स्टाफ कस्ट यदि लास्ट इयरको हेर्नुहुन्छ, स्टाफ कस्ट टु स्टाफ कस्ट कम्पेरिजन चाहिँ ड्रप भएको छ। अपरेटिङ कस्ट घटाएको छ, बिजनेस बढाएको छ। बिजनेसमा हामी हाइएस्ट नम्बरले ग्रोथ गराएका छौँ इन टर्म्स अफ पर्सेन्टेज। पोर्टफोलियोमा सबभन्दा नम्बर 1 छ हामी ग्रोथमा, तर नम्बर अफ स्टाफ हाम्रो घटाएको छ। अब त्यो कसरी पोसिबल गर्ने, बिकज अफ डिजिटाइजेसन हो कि हाम्रो इन्टरनल प्रोसेसमा जुन अटोमेसन गराएका छौँ त्यसले गर्यो। र यो वर्ष नै हाम्रो प्लान छैन कि एकदम धेरै मान्छे लिएर त गर्ने भने होइन। यही स्टाफहरूमा सिस्टम अझै इनबिल्ड गरेर लाने भने आई थिङ्क विल डु मच बेटर। अब अर्को हाम्रो प्लान भनेको चाहिँ डिजिटल, त्यो भनेको कस्टमरले युज गर्नेमा। अब त्यो डिजिटल प्लेटफर्ममा चाहिँ अब हामी पनि त्यो लाइनमा चाहिँ जानेछौँ। सायद यो वर्षभित्रमा हामीले डिजिटल ब्याङ्किङमा ठुलै काम गर्छौँ भन्ने चाहिँ छ। त्यो गर्न पायो भने त्यसको इम्प्याक्ट चाहिँ अर्को वर्षदेखि देखिन्छ। लास्ट इयर हामी एकदम एग्रेसिभ नै भयो, त्यसलाई म एग्रेसिभ नै भन्छौँ। तर टप लाइन ग्रोथमा थियौँ लास्ट इयर चाहिँ। हामी टप लाइनमा चाहिँ बढाउँदै जानुपर्छ, बिजनेस चाहिँ बढाउनु, किन हाम्रो क्यापिटल नै युज भएको थिएन कि। आजको मिति हामी क्यापिटल टाइटमा छौँ, बिकज दिस इज द फन्डामेन्टल रिक्वायरमेन्ट के। जबसम्म क्यापिटलमा टाइट हुँदैन त्यसम्म रिटर्नै दिन सक्दिनँ नि होइन। ओभर क्यापिटलाइज भनेको रङ हो, किन त्यो हुनु हुँदैन भन्छु कि म। किनकि तपाईँलाई यो पनि कुरा एड गरे पनि हुन्छ होला,
म कुसुममा पढाउँछु पनि यहाँ अहिले पनि पढाउँछु होइन म भिजिटिङ फ्याकल्टी 6 वर्ष भइसक्यो अनि आफूले पढाउने विषय पनि हामी यो कुराहरू छ कि ओभर क्यापिटलाइज भनेको चाहिँ राम्रो होइन इभन ब्याङ्कको लागि होइन फाइनेन्सियल मार्केट अनि ओभर क्यापिटलाइज नट गुड भन्दा त्यसलाई हामी मर्जको बेला भएको थियो 3-4 अर्गनाइजेसन मर्ज भएर आएको थियौँ त्यो मर्ज भइसकेपछि सबभन्दा ठुलो समस्या स्टाफहरूको बिचमा मिल्ने कुराहरूदेखि लिएर त्यस्ता कुराहरूले चाहिँ र इन्टरनल बुक एलाउटै मिलाएर जानु पऱ्यो सबै मिलाउनु पऱ्यो किनकि हामीले फाइनेन्स कम्पनीहरूसँग मर्ज गऱ्यौँ ती सबैको गर्ने बिजनेस गर्ने स्टाइल र हाम्रो स्टाइल बी डिफ्रेन्ट सो त्यो ठाउँमा चाहिँ तालमेल नमिलेको हुनसक्छ भन्ने मेरो जम्सन हो है द्याट कुड बी वान अफ द रिजन अनि त्यो बेलामा चाहिँ त्यो अवस्थाले सायद ग्रोथ गर्न नसके जस्तो लाग्छ तर मैले यहाँ जोइन गरेपछि मैले के देखेँ भने सिस्टम चाहिँ भएको ब्याङ्क थियो इन्टायर सिस्टमै हामी त्यो हुँदेखि नै सिस्टम त्यसले गर्दाखेरि त्यो चाहिँ बिजनेस ग्रोथ गर्न लाग्यो पछि चाहिँ अब हामी जब रेडी भयौँ र त्यहाँपछि ए टिमले गरायो फेरि कुनै एकदम नयाँ मान्छे भनेर कोही नयाँ मान्छे म मात्रै हो यहाँ होइन अरू कुनै नयाँ मान्छे लिएर आएर भने कि त्यही टिमले नै आजको नम्बर डेलिभर गराएछ र भोलिको नम्बर पनि ए टिमले गर्छ भनेर म कन्फिडेन्स छु कि मान्छे त्यही नै हुन् होइन टिम त्यही नै हो होइन तर के भने अब चाहिँ यो टिम चाहिँ फुल्ली गेयर अप छन् के सो दिस इज अ गुड थिङ तर पहिला हुनसक्छ त्यो हुन्छ बिचै हुन्छ नि मर्जरको लागि 3वटा अर्गनाइजेसनबाट एकचोटि आइसकेपछि स्टाफहरू हुनसक्छ अनि त्यो बेलामा चाहिँ अलिक कन्फिडेन्सहरू मान्छेहरू नहुने हुन्छ नि यो गर्ने कि त्यो गर्ने कुड बी द्याट कुड बी वान अफ द रिजन्स लाग्छ क्या मलाई नर्मली मर्जर भएको इन्स्टिट्युटमा त रिसर्च पेपर पनि पढ्नु भयो भने जहिले पनि स्टाफहरूले नमिलेर चाहिँ बिचको पिरियड चाहिँ अलिक स्लो डाउन हुन्छ कि अनि जब तिनीहरू ठ्याक्कै मिल्छ मिलेपछि चाहिँ तिनीहरू पोजिटिभली आउँछ जस्तै एनआइसीको मेरो एक्सपिरियन्समा म त्यसलाई एनआइसीमा थिएँ ब्याङ्क अफ एसिया एनआइसी मिल्दाखेरि सुरुको 6 महिना हामीलाई गाह्रो भएको थियो 6 महिना 8 महिना पछि एनआइसी अब डिफ्रेन्ट भयो अहिले त कहाँ पुगिसक्यो होइन त्यो सिनर्जी इफेक्ट चाहिँ त्यहाँबाट चाहिँ देखियो कि होइन सो तब सुरुको त्यो बेलामा त डेटा हेर्नुहुन्छ नि त्यो बेला हामीहरू स्लो डाउन त भएको थियौँ जब दुईवटा कमर्सियल ब्याङ्क मर्ज हुँदाखेरि पनि होइन त्यस्ता कुराले चाहिँ भएको हुन्छ तर अहिलेको अवस्थामा हेर्दाखेरि त्यति गइहाल्नुपर्ने भन्ने छैन हिजोको दिनमा हामी बिजनेस नगरेको अवस्था थियो क्यापिटल हामीसँग ओभर क्यापिटलाइज थियो भने त्यो बेलामा चाहिँ गर्दाखेरि त्यसले सिनर्जी ल्याउँथ्यो भन्ने थियो भन्नेको अवस्था थियो भने आजको अवस्थामा हेर्नु त्योबाट हामी पार भइसकेको छ नि त होइन अहिलेको अवस्था चाहिँ त्योभन्दा अलिक डिफ्रेन्ट छ र अब एकदम तुरुन्तै गएर हामीले के गर्नुपर्छ भन्ने पनि छैन होइन अब किनकि सबै प्यारामिटरमा तपाईँले पब्लिसरको डेटा हेरिराख्नु भयो होला सबै प्यारामिटर हामी धेरै राम्रो भइसकेको छौँ त्यो एनपिएदेखि लिएर सबै कुरामा हामी धेरै राम्रो भइसकेका छौँ सो इम्प्रुभमेन्ट अलरेडी छ अब क्यापिटल पनि टाइट भइसक्यो हिजो हामी क्यापिटल टाइट नहुँदाखेरि कुनै चाहिँ क्यापिटल टाइट भएको ब्याङ्कसँग गयो भने इमिडिएटली सिनर्जी आयो भने बुझ्थ्यौँ भने हो त्यो अवस्था चाहिँ अहिलेको अवस्थामा छैन कि र त्यो एकदम कम्पलसरी हामी जानैपर्छ भन्नेमा चाहिँ छैनौँ होइन मौद्रिक नीतिमा एउटा फन्डामेन्टल चेन्ज भनेको सिडी रेसियो त्यो मात्रै एउटा फन्डामेन्टल चेन्ज हो त्यो भनेको वास्तवमा परि हुनुपर्ने कुरा त्यो ढिलो भएको भन्छु म त चाहिँ होइन बाहिरतिरको प्र्याक्टिस पनि सिडीमै हेर्थ्यौँ हामी होइन एडी भन्थ्यौँ अझै हामी त एडभान्स डिपोजिट भनेर भन्ने टर्म युज गर्थ्यौँ अथवा सिडी नै भनौँ अहिले सिडी चाहिँ यो बाहिरको पनि टर्म चाहिँ सिडी नै हो क्यापिटल भनेको जसले पनि बफरमा बस्नुपर्छ भन्ने एउटा प्रिन्सिपल नै त्यही हो पहिला चाहिँ यहाँ ओभर क्यापिटलाइज भएको बेलामा चाहिँ तिमीलाई सिसिडी भनेर थप्दै आयो त्यो बेलामा चाहिँ ब्याङ्करसँग 2 अरबको क्यापिटल चाहिँ 8 अरब हुने थियो कि ल क्यापिटल पनि जोड्नु नि त तिमीहरू क्यापिटल पनि लेन्ड गर्न त भन्ने हो जबकि फन्डामेन्टली क्यापिटल जहिले पनि बफर भएर बस्नुपर्छ तपाईँले त्यो क्यापिटल भनेको तपाईँले इन्भेस्टमेन्टको गभर्मेन्ट सेक्युरिटिज अथवा मार्केटेबल सेक्युरिटिजमा पैसा भएर बस्नु पऱ्यो सो तलमाथि के भयो भने त्यो सकलाई एब्जर्भ गर्नलाई लिने हो नि त क्यापिटल त तपाईँले लेन्ड गरेर भनेर दिने त होइन होइन सो यो करेक्सन हो भन्छु क्या म यो सिडीको चाहिँ त्यो गरेको चाहिँ हिजो भयो होला अथवा तर भोलि गर्नै पर्थ्यो त्यो कुनै एउटा पोइन्ट इन टाइममा गएर आउँथ्यो त्यो अवस्था चाहिँ त्यसले गर्दा त्यो अवस्थालाई हेर्दाखेरि त्यसले गर्दाखेरि टाइट त भएको भने इभन सिसिडी नै भएको भने मार्केट चाहिँ टाइट हुन्थ्यो यसमा अलिकति बढी कम भन्ने कुरा मात्रै होला होइन सिसिडी नै राख्यो भने पनि मोरलेस यही लाइनमा हुन्थ्यो यो कसो नै यो लोनको डिमान्ड पनि बढिरहेछ किनकि लास्ट इयर पनि लोनको डिमान्ड जुन किसिमको ग्रोथ भएको छ यो वर्ष पनि फर्स्ट मन्थमै देख्नु होला नि डिपोजिट चाहिँ घटेर गयो लोन चाहिँ बढेर गएको छ नि त अब त्यो नेगेटिभ जबमा जाने बित्तिकै त्यसको इम्प्याक्ट त पर्छ होइन लिक्विडिटी मार्केटमा टाइट नेचुरली भइ नै हाल्छ किनकि डिपोजिट नै त्यसलाई 60 अरबले डिपोजिट गर्ने 30-40 अरब लोन बढ्ने हुन्थ्यो अनि पैसा कहाँबाट आउने र डिपोजिटको ग्रोथ जहिले पनि अर्ग्यानिक मात्रै हुन्छ कि इनअर्ग्यानिक ग्रोथ लोन चाहिँ त्यसले बढाउन सक्नुहुन्छ आज यही भन्ने मान्छे एउटा बिजनेस गरेको छ नि उसले लोन पाउने अवस्थामा उसले अर्को प्रोजेक्ट स्टार्ट गर्न सक्छ होइन सो
तर डिपोजिटमा त्यो पसल छैन नि आज तपाईँसँग 100 रुपियाँको डिपोजिट छ नि ल त्यसलाई 200 बनाउनुहोस् भने त बनाउन सक्नुहुन्न नि द्याट्स नट पोसिबल त्यो अर्ग्यानिक वेमै ग्रोथ हुन्छ सो दुइटाको मिसम्याच भएर मात्रै अलिकति टाइट भयो सिचुएसन्स होइन अब डेफिनेटली सिसिडी भयो भने त्यसले क्यापिटललाई पनि युटिलाइज गर्न सक्ने अवस्था त हुन्थ्यो क्यापिटलको रिटर्न पनि हाई हुन्थ्यो किन म 9% रिटर्न पाउँथेँ नि त अहिले म 4%मा पाउँला इन्टर ब्याङ्कमा अथवा बन्डमा राख्ने 3%मा पाउँला त्यो रिटर्न वाइज बेनिफिट वाइज डेफिनेटली त्यसमा बढी बेनिफिट छ तर फन्डामेन्टल फन्डामेन्टल पनि त जानु पऱ्यो नि त फन्डामेन्टल जानु सिटी इज बेटर भोलिको दिनमा के हुन्छ नि तपाईँ पनि के डिपोजिट जति हुन्छ त्यो अनुसारको लोन दिने हो नि इट्स नट क्यापिटल इन्जेक्ट गरेर चाहिँ बढी लोन दिने भन्ने कुरा आउँदैन नि अब क्यापिटल भनौँ न 100 अरबको ब्याङ्क भएकोलाई पनि 8 बिलियन त क्यापिटल हो नि भनेको 8% हो 8%मा तपाईँको रिटर्न कति 8%मा 8% रिटर्न लिन्थ्यो भने अब 4% रिटर्न हुने भयो त्यो मात्रै डिफ्रेन्स हो नि त त्यो नबढी त छैन जबकि अहिले सिटले गर्दा चाहिँ त्यो इन्टर ब्याङ्कमा पनि अहिले 5% को हाराहारीमा 4.9 को हाराहारीमा अहिले इन्टर ब्याङ्कमा लेन्डिङ भइरहेछ सो त्यो पनि ग्याप अलिक कमै भएको छ नि त होइन त्यो चाहिँ अवस्था नि त्यो चाहिँ $1 मिलियन क्वेसन हो कि यसपालि चाहिँ हाम्रो पनि एक्सपेक्टेसन के थियो भन्दाखेरि साउन्ड भदौतिर चाहिँ मार्केटमा चाहिँ फ्लस हुन्छ पैसा भन्ने हाम्रो एक्सपेक्टेसन थियो तर यसपालि उल्टो भएको छ कि यो होइन मार्केटमा पैसा छैन डिपोजिट ड्रप भएको छ अलिअलि पैसा त के अरे ट्याक्समा पनि गयो होला होइन किनकि त्यसमा पनि मेजर डिपोजिटको डेफिसिट हेर्नु भने वाणिज्य ब्याङ्कहरूतिर म्यासिभ घटेको देखिन्छ डेटा अनुसार पनि देखिन्छ हामीले हेर्ने हो भने म चाहिँ गभर्मेन्ट ब्याङ्कहरूतिर पनि डिपोजिट धेरै घटाएको देखिएको छ कि यो पिरियडमा जब त्यो अपोजिट हुनुपर्ने हो डिपोजिट फ्लस हुनुपर्ने हो कम्पेयर टु लास्ट इयर नै हेर्ने हो भने पनि जबकि लास्ट इयर श्रावणको फर्स्ट क्वार्टरमा पैसा फालाफाल थियो होइन अब हामीले पनि यसो एनालाइसिस गर्दाखेरि अलिअलि पैसा चाहिँ तपाईँलाई एउटा त्यो हुनसक्छ के अरे इम्पोर्ट्स बढाएको छ यो साउन्डदेखि नै यदि इम्पोर्टको डेटा नै इम्पोर्ट पनि अलिकति बढाएको छ त्यसले पनि अलिकति गयो होला रेमिटेन्स पनि त्यस्तो अलिक बढाएको छैन रेमिटेन्स पनि अलिकति घटाएको छ के अरे साउन्डको डेटामा हेर्दाखेरि अब त्यो दुईवटा एउटा कारणले अलिकति इम्प्याक्ट पार्यो र यो पैसा चाहिँ स्पेन्डिङ अलिक बढी भयो कि जस्तो मान्छेलाई हुन्छ नि कोभिडको लकडाउनको बेलामा अरूतिर पनि ट्रेन्ड देखिन्छ कि एउटा मान्छेले चाहिँ खर्च गर्ने तपाईँ हामीले पनि कसो नि 2 महिना 3 महिना लकडाउन भयो अलिक पैसा हामीसँग डिपोजिट बढ्ने अनि हामी चाहिँ वी टेन टु स्पेन्ड मोर के अब बजार खुल्यो ल पैसा खर्च गरौँ भन्ने पनि हुन्छ त्यो टेन्डेन्सी पनि हुनसक्छ है सो अलिकति स्पेन्ड पनि बढ्यो होला स्पेन्डिङ हिजोको दिनमा चाहिँ डिपोजिटमा बसिरहेको थियो अनि त्यो चाहिँ रेगुलर स्पेन्डिङभन्दा माथि जाने होइन अहिले वर्ल्ड वाइडको ट्रेन्ड हेर्नु चाहिँ मैले चाहिँ बाहिरको डेटामा त देखाउँछ मान्छे लग्जरी गुडहरू किन्ने होइन त्यस्ता त्यस्ता आइटममा जाने अलिकति ब्रान्डेडहरूको चाहिँ सेल्सहरू धेरै राम्रो भएको यो बिचको कोभिडको चाहिँ ठुलो इम्प्याक्ट थियो मान्छेले चाहिँ डिपोजिट बढायो अनि स्पेन्ड चाहिँ त्यहाँतिर गर्न थाले सो स्पेन्डिङ प्याटर्न चाहिँ चेन्ज भएको हुनसक्छ अहिले सर्टन सेगमेन्टमा लोन गएको छ सबै चाहिँ बिजनेसमै गएको छ भन्ने छैन जस्तो सेयरमै हेर्ने हो भने नि सेयरमा पनि राम्रै एक्सपोजर भयो नि त सबै ब्याङ्कहरूको होइन किनकि फर्स्ट त्यो मार्केट र त्यो वान अफ द इजिएस्ट भएर मार्जिन लिने पनि गयो नि अब त्यो त बिजनेसमा कन्भर्ट गर्न सकिएन नि होइन अब अलि यो जुन राष्ट्र ब्याङ्कको नयाँ रेगुलेसन आएर सायद त्यो पैसा भोलिको दिन पे अफ भयो भने त त्यो पैसा कहाँ जान्छ भने अल्टिमेटली जाने कहाँ भन्दाखेरि उद्योग धन्दामै जाने हो नि होइन त्यही नै बढी डिमान्ड छ एउटा त्यो हुनसक्छ र अर्को चाहिँ यो इन्डिभिजुअल जुन रिटेल सेगमेन्टका पनि छ नि त्यो पनि लोन बढाएको छ कि होइन तपाईँलाई लास्ट इयरको मा चाहिँ त्यो सेगमेन्टमा नै पर्टिकुलरली हेर्ने भने अटो होम यस्तै इन्डिभिजुअल फाइनेन्सिङ अनि मान्छेले लोन चाहिँ अहिले बढाएको छ अलिक कम्पेयर गर्ने भने अहिले पनि बढिरहेको छ त्यो लोन होइन अहिले जुन किसिमको रिटेलमा चाहिँ हामीले गाडीहरूको देख्छौँ तपाईँ नोटिस गर्नुहुन्छ होइन गाडीको सेल्स अलिक पिकअपमा छ सिग्निफिकेन्टली बढाएको छ गाडीहरू र त्यसको दुईवटा रिजन भयो किनकि इन्ट्रेस्ट रेट कम भयो ब्याङ्कबाट लिन अर्को र कोभिड पनि हो मान्छेले पहिला चाहिँ ल के अरे पब्लिक ट्रान्सपोर्टमा हिँड्ने मान्छे पनि बिस्तारै बिस्तारै मुभ गरे र अलिअलि पैसा कमायो होला सायद सेयरबाट कमाए कहाँबाट कमाए अलिकति इक्विटी पनि हाल्न सक्ने भए सो त्यो लोनहरू चाहिँ त्यो सेक्टरमा गयो अनि ब्याज दर सस्तो सुरुको फर्स्ट पिरियडमा चाहिँ मान्छे त्यति इन्क्लाइन थिएन पहिला चाहिँ फर्स्ट क्वार्टरमा तपाईँले नोटिस गर्नुभयो त यो त कोभिड हुने त बर्बादै हो यो अब हामी त खत्तमै हुन्छौँ स्काई इज गोइङ टु फल अब त बर्बादै भयो हुने भनेर एउटा मान्छे थियो त्यो भएर चाहिँ मान्छेले इन्भेस्टमेन्ट गरेनन् त्यो एकदम फ्याक्ट हो नयाँ नयाँ प्रोजेक्ट पनि धेरै आएनन् अनि ब्याज दरमा धेरै कम्पिटिसन पनि भयो त्यो बेलामा जो एकदम लोएस्टमा गएको थियो ब्याङ्कहरू बेस रेटमै लोन दिने एकदम परम्परा चलिसकेको थियो होइन र त्यो बेला र हाइली लिक्विड हुँदाखेरि ब्याङ्कहरूले त बेस रेटमा पनि दिए नदिएको पनि होइन इभन माइक्रो फाइनेन्सले बेस रेटभन्दा बिलोमा पनि पाएको थियो त्यो बेलामा होइन त्यो अवस्था भएको
पिरियड थियो नि त, हाइली लिक्विड थियो मार्केट। अनि त्यो हुँदाखेरि तपाईँलाई पनि 5-7% 8% लोन पाउँछ भने देन तपाईँले नि कुनै बिजनेस गर्ने, मलाई यो प्रपर्टी किन्नुपर्ने किन्ने भन्ने हुन्छ। अनि त्यसले बिस्तारै डिमान्ड त क्रिएट गर्छ नि, प्राइस ड्रप भयो भने त एउटा डिमान्ड त क्रिएट गर्छ। अनि त्यो डिमान्ड त क्रिएट गरे हो, लोवर प्राइसले चाहिँ डेफिनेटली गरे हो। अब यो वर्ष चाहिँ त्यो हुँदैन। अब यो वर्ष चाहिँ हामी एउटा टर्म युज के अरे क्राउडिङ आउट भन्छ कि, त्यो भनेको चाहिँ चाहिने मात्र लिन्छ, नचाहिने अटोमेटिकली एक्जिट हुँदै जान्छ कि त्यहाँबाट। यो वर्ष चाहिँ रेट चाहिँ पहिला लास्ट इयर जस्तो हुँदैन, डेफिनेटली पनि हुँदैन त्यो। यो वर्ष चाहिँ रेट चाहिँ माथि नै जान्छ। 100 बेसिस पोइन्ट 1% त बढाउँछ जस्तो लाग्छ मलाई। मेरो आफ्नो गेसमा चाहिँ एटलिस्ट 100 बेसिस पोइन्टको हिसाबले चाहिँ 1%को आधारमा चाहिँ बढाउँछन् रेट। अहिलेको एक्जिस्टिङमा त त्यो सेभिङ्स डिपोजिटरलाई होस्, त एफडीमा पनि अहिलेको एक्जिस्टिङमा हेर्नु पनि त्यो लाइनमा चाहिँ जान्छ होला। अब र मेटेरियल हामीले किनेर ल्याउनु पऱ्यो, नो म्याटर वाट द प्राइस इज, होइन। यदि हामीले बेच्ने नै हो भने मार्केटमा अझै डिपोजिटको लागि हामीले जाने नै हो भने पनि अब हामी नै कम्पिटिटिभ भएर चाहिँ जान्छ मार्केटमा। यदि हामीले बिजनेस गर्ने हो, हामीले जति ग्रोथ गर्छौँ भनेर बसिरहेछौँ भने नि यसपालि हामी धेरै एग्रेसिभ ग्रोथको लागि प्लान छैन, होइन। धेरै म एग्रेसिभ भएर एकदम 50 अरबले लोन बढाउने, 50 अरब डिपोजिट बढाउने हिसाबले हामीले सोचिरहेको छैनौँ। तर मार्केट चाहिँ एभरेजभन्दा माथि हामी ग्रोथ चाहिँ गर्नुपर्छ। त्यतिको लागि चाहिनेको लागि चाहिँ डेफिनेटली हामी पनि एग्रेसिभ नै हुन्छौँ। अब विदेशबाट त भन्दिनँ, नेपालमा विदेशबाट ल्याउन त्यति सजिलो त छैन। नि अब यसको लागि एउटा मात्रै इन्स्ट्रुमेन्ट देखिरहेको छु मैले, दुईवटा इन्स्ट्रुमेन्ट मध्ये एउटा इन्स्ट्रुमेन्ट चाहिँ के हो भन्दाखेरि तपाईँले डिपोजिटको रेटमै जानुपर्छ एउटा। अर्को कुरा हुन्छ हामीले अलिकति मासमा जाने हो र रिटेल डिपोजिटलाई हामीले ग्यादर गर्ने हो र हाम्रो त्यही नै प्लान हो। हामी रिटेल डिपोजिटमा बढी फोकस हुन्छौँ र मासमै जाने हो, किनकि हामी अलिक पनि हाइएस्ट छौँ सेभिङ्स डिपोजिटमा दिने ब्याङ्क भएकोले गर्दाखेरि हामीले त्यो सेगमेन्टलाई चाहिँ छोड्दैनौँ, त्यो सेगमेन्टमा बढी फोकस भएर जाने हो। मैले अघि नै तपाईँलाई भने जस्तै यो डिपोजिट भनेको त पनि अर्ग्यानिक ग्रोथ हुन्छ त्यो होइन। र एउटा कुरा के बुझ्नु पर्यो, हाम्रो डिपोजिट क्रिएसन कति हुन्छ त भन्दाखेरि लेट्स एज्युम 400 बिलियन हुन्छ अरे, 400 अरबको डिपोजिट, होइन। ल 500 अरबको हुन्छ अरे, 500 बिलियनको चाहिँ डिपोजिट क्रिएसन हुन्छ भने हाम्रो लेन्डिङ क्यापेसिटी पनि 400सम्म भयो भने हुन्थ्यो। अब क्रेडिटको डिमान्ड बढ्दैछ कि, इकोनोमिक ग्रोथको एक्टिभिटिजहरू बढ्छ भने चाहिँ अब हामीसँग चाहिँ बाहिरबाट ल्याउने पैसा ल्याउने अपर्च्युनिटी छैन, होइन। अब हामी त अरू पनि इन्फ्रास्ट्रक्चरमा धेरै इन्भेस्टमेन्ट गरिरहेको छौँ नि त, होइन। त्यहाँको लागि चाहिने पैसा पनि हामीले बाहिर ल्याउनु सक्ने अवस्था छैन। सो यीको नै सोर्स गर्ने हो भने पनि यहाँका पनि एक्टिभिटिज त बढिरहेछन् नि। अब तपाईँले हेर्नु भएको छ नि लास्ट 3-4-5 इयर्समा नेपालकै डेटा हेर्ने, यो एसएमइजहरू पनि धेरै बढ्यो कि। पहिला लोन लिने मान्छे भनेको को हुन्थ्यो भन्दाखेरि फ्यु कर्पोरेट्स हुन्थ्यो, होइन। आज 10 वर्ष अगाडि यदि म जान्छु भने त्यसलाई नाम थाहा हुन्थ्यो कि, यो 100जना कस्टमर मात्रै हुन्थ्यो, सबै ब्याङ्कमा त्यही कस्टमर हुन्थ्यो। हामीले अरूतिर मार्केट नै छैन जस्तो लाग्थ्यो कि हामीलाई। तर अहिले आएर हेर्नुहोस्, त्यो 100जना मात्रै होइन कि, त्यहाँ हजारौँजना 20,000 मान्छे त हाम्रै कस्टमर छन् नि। 20,000 चाहिँ डिफ्रेन्ट फेसेस छन्, सानो बिजनेस गरेर बसेका छन् एन्ड तिनीहरू राम्रै गरेका छन् कि। रिसोर्सको कन्सेन्ट हामी डिपोजिटमा मात्रै डिपेन्डेन्ट भयो कि, होइन, अर्ग्यानिकमा मात्रै भयो। बाहिरतिरको अपर्च्युनिटी चाहिँ के होइन, बाहिरबाट पैसा ल्याउनु सक्ने अपर्च्युनिटी छ नि त। तपाईँलाई एफडिआईको पैसा टन्नै आइरहेको हुन्छ, इन्फ्रास्ट्रक्चरमा टन्नै पैसा आइरहेको हुन्छ, अरूतिर पैसा आइरहेको हुन्छ। अब त्यो पैसा आइरह्यो भने चाहिँ सजिलो भयो गर्नलाई, होइन। जस्तो बोरिङ चाहिँ सजिलो छ अरूतिर, हामी कहाँ अब कन्ट्रीको रिस्क रेटिङ नै नगरेर पनि हामीले बोरिङ गर्न नपाएको अवस्था त छ नि त। आज नेपालको कन्ट्री रेटिङ के हो भन्दाखेरि हामीलाई थाहा छैन, गरेका छैनौँ, होइन। र त्यसले गर्दाखेरि पनि नेपालमा चाहिँ बाहिरबाट पैसा नआएको अवस्था हो। नभए यस्ता कुरा चाहिँ मिटिगेन्ट्स भनेको बाहिरबाट पैसा लिएर गर्न सक्ने हो कि, इन्टरनल हाफले एउटा गर्ने हो। नभए इन्फ्रास्ट्रक्चरमा सबै इन्भेस्टमेन्टले बाहिरबाट पैसा ल्याउन सक्यो भने त इन्टरनल त हामी आफै म्यानेज गर्न सकिहाल्छौँ नि, होइन। त्यो चाहिँ बाहिरबाट क्यापिटल नआएको, एफडिआई पनि अलिकति सिग्निफिकेन्ट नआएको, कुनै एउटा ठुलो प्रोजेक्टमा पनि पैसा आएको चाहिँ देखिँदैन नि हामीले, होइन। त्यो पैसा आयो भने चाहिँ भोलिको दिन मैले चाहिँ सहज गर्छ, पैसा आएन भने चाहिँ डेफिनेटली हामी जहिले पनि यो टाइपमै हुन्छ।